लक्ष्मणले भनिरहेका छन्, म बुहारीसँग भोइस मेसेजमा चाहिँ बोलेको हो तर च्याट चाहिँ मैले गरेको होइन, मलाई च्याट लेख्नै आउँदैन। त्यसपछि दिनेशकी श्रीमती रोहिता बस्नेतले चाहिँ के भनेकी छन् भने, मलाई राम्रोसँग फेसबुक चलाउनै आउँदैन, मैले उहाँसँग 20,000 रुपियाँ चाहिँ मागेको हो तर मैले उहाँसँग कुराकानी केही पनि गरेको छैन, त्यस्तो च्याट केही पनि गरेको होइन, दिदीको फेसबुक आइडी कसैले ह्याक गरेर चलाइदिएको हो कि जस्तो पनि मलाई लागेको छ यतिखेर, किनकि उहाँहरूले आफूले मात्रै आफूले फेसबुक खोल्न नजान्ने र आफूलाई च्याटमा यसरी कुराकानी गर्न पनि नआउने र अरूले नै फेसबुक खोलिदिएपछि चाहिँ अरूले नै ह्याक गरेर अरूले नै सायद उनीसँग लक्ष्मणसँग कुराकानी गरेको हो कि भन्ने कुरा चाहिँ यतिखेर शङ्खाको दृष्टिकोणमा छ। तर लक्ष्मणले चाहिँ के भनेका छन् भने, मैले नै उनीसँग भोइस मेसेजमा चाहिँ कुराकानी गरेको हो। गल्ती दुवैजनाले गरेका छन्, तर अब यिनले भनेकी छन् मैले 6 महिनाको गर्भ फालेको हुँ, मलाई त्यतिखेर त्यस्तै परिस्थिति परेको थियो र मलाई बोल्न बाध्य बनाइएको थियो, मैले झुट बोलेको थिएँ त्यतिखेर। कि यो सब चलखेल कतै मुकुन्दको त होइन? मुकुन्दले लक्ष्मणलाई र रोहितालाई फसाउनको लागि, आफू टाढिनको लागि, फसाउनको लागि यो सब षड्यन्त्र गरेको। जसले 20,000 दिन्छ तँसँग बोलौँ एकला सुत्छु भने, तँलाई 20,000 अहिले पठाइदिनु पर्ने अनि त मसँग सुत्ने, मैले भोइस कलमा त्यो बोलेको हुँ। दर्शक मनमा ब्रु नमस्कार, यहाँ होला हार्दिक स्वागत छ, मेरो नाम हो नवीन ओली। दर्शक मानमा गुरु, यतिखेर सामाजिक सञ्जालमा एउटा विषय निकै नै भाइरल भइरहेको छ, त्यो हो जेठाजु बुहारी काण्ड। इलाम जिल्ला सूर्योदय नगरपालिकाभित्र रहेको यो घटना यतिखेर सामाजिक सञ्जालमा आइसकेपछि यो घटनाले सामाजिक सञ्जाललाई तताइराखेको छ। दर्शक मानमा गुरु, यसै घटनामा आधारित रहेर मैले तपाईँहरूको माझमा केही कुराकानी गर्न गइरहेको छु। यहाँ केही तपाईँहरूलाई यो घटनाभित्र रहेको यथार्थ सत्य तथ्य के रहेको छ, आखिर दोष कसको रहेको छ त, त्यो कुरा म तपाईँहरूलाई यहाँ देखाउन लागिरहेको छु। बस्नुभएको छैन र विदेश हुँदाखेरि दर्शक मानबाबु यहाँ चाहिँ के भनिएको छ भने, यतिखेर पीडित युवक जो दिनेश बस्नेत यतिखेर वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो र उहाँ भर्खरै मात्र नेपाल आउनुभएको छ र नेपालमा आइसकेपछि आफ्नै श्रीमतीले गरेका च्याट परपुरुषसँग, यानि कि आफ्नै दाई नाता पर्ने र आफ्नै दाई नाता पर्नेसँग गरिएको फेसबुक च्याटमा गरिएको कुराकानी यतिखेर बाहिर आइसकेपछि यतिखेर यो विषय निकै नै चर्किएको छ। दर्शक महानुभावहरू, विदेशमा बसेर परिवारको लागि, पारिवारिक सदस्यको लागि दुःख कष्ट गरेर कमाइरहेका दिनेश बस्नेतले आफ्नै श्रीमतीको यो च्याटमा कुराकानी गरेको देखेपछि उनको मन कस्तो भयो होला? दर्शक महानुभावहरू, उनी पक्कै पनि छाकाबाट खसेको जस्तै भए थियो होला, तपाईँले पनि सहजै अनुमान गर्न सक्नुहुन्छ कि उनलाई कस्तो भएको थियो। दर्शक महानुभावहरू, यतिखेर उनी जेठाजु उनका दाई नाता पर्ने लक्ष्मणले भनिरहेका छन्, म बुहारीसँग भोइस मेसेजमा चाहिँ बोलेको हो तर च्याट चाहिँ मैले गरेको होइन, मलाई च्याट लेख्नै आउँदैन। त्यसपछि दिनेशकी श्रीमती रोहिता बस्नेतले चाहिँ के भनेकी छन् भने, मलाई राम्रोसँग फेसबुक चलाउनै आउँदैन, मैले उहाँसँग 20,000 रुपियाँ चाहिँ मागेको हो तर मैले उहाँसँग कुराकानी केही पनि गरेको छैन, त्यस्तो च्याट केही पनि गरेको होइन। उनले यो भनिरहेकी छन् भने, उता चाहिँ लक्ष्मणले होइन बुहारीले चाहिँ मसँग नराम्रो नराम्रो कुरा बोले र मैले पनि नराम्रो कुरा बोले, उनले यसै भनेका छन्। एकचोटि सुनौ है त, मेसेज पठाउनु भएको हजुर, भोइस कल गरेको हो, भोइस कलमा चाहिँ भोइस कलबाट चाहिँ बोलेको, उहाँको श्रीमती पनि छाडा बोल्थे होइन, मैले पनि छाडा बोलेको हुँ, भोइस कलमा छाडा बोलेको हुँ, मेसेज मैले चाहिँ मेसेज च्याट गरेको छुइनँ, मलाई त्यो मेसेज च्याट गर्न दुनियाँ आउँदैन भने। सुन्नुको दर्शक महानुभावहरू, लक्ष्मणले चाहिँ मैले बुहारीसँग भोइस मेसेजमा चाहिँ छाडा बोलेको हुँ, कुराकानी गरेको हुँ भनेका छन् भने, उता चाहिँ अब बुहारी अर्थात् रोहिता बस्ने चाहिँ के भन्छन् त, एकचोटि सुनौ है त उनको कुरा पनि। काजुसँग पनि तपाईँको त एकदम नराम्रो च्याटहरू हुँदो रहेछ, भोइस कल हुँदो रहेछ। अब खोइ त्यस्तो नराम्रो त बोलेको थिइनँ, म राम्रै बोलेको थिएँ, मैले पैसा मागेको थिएँ,
च्याट छ त नि तपाईँले बोलेको, त्यो अब खोइ मेरो फेसबुक आइडी अब कतिले चलाउँछन् के चलाउँछन् म जान्दिनँ। तपाईँको फेसबुक आइडी कतिजनाले चलाउँछ त मलाई त्यो थाहा छैन। कसरी तपाईँको आइडी अर्कोले कसरी चलाउन सक्छ त दिदी? अब मलाई अरूले नै बनाइदिएको आइडी हो। सुन्नुभयो दर्शक महानुभावहरू, दिदीलाई अहिले तपाईँले यसरी हेरिरहँदाखेरिमा चाहिँ दिदी चाहिँ अलिकति सोझो जस्तो लाग्यो मलाई, र दिदीको फेसबुक आइडी कसैले ह्याक गरेर चलाइदिएको हो कि जस्तो पनि मलाई लागेको छ यतिखेर, किनकि उहाँहरूले आफूले मात्रै आफूले फेसबुक खोल्न नजान्ने र आफूलाई च्याटमा यसरी कुराकानी गर्न पनि नआउने र अरूले नै फेसबुक खोलिदिएपछि चाहिँ अरूले नै ह्याक गरेर अरूले नै सायद उनीसँग लक्ष्मणसँग कुराकानी गरेको हो कि भन्ने कुरा चाहिँ यतिखेर शङ्खाको दृष्टिकोणमा छ। तर लक्ष्मणले चाहिँ के भनेका छन् भने मैले नै उनीसँग भोइस म्यासेजमा चाहिँ कुराकानी गरेको हो भनिसकेपछि यतिखेर कुरा बाजिएको छ। या त लक्ष्मणले मुकुन्द या त लक्ष्मणले रोहिताको आइडीबाट चाहिँ कुराकानी त गरे भन्ने उनलाई भान पर्यो, रोहिताको नकली आवाज गरेर कसैले भोइस म्यासेजमा कुराकानी गरेको हुन पनि सक्छ, त्यो अनुसन्धानको विषय रहेको छ। दर्शक महानुभावहरू, यतिखेर उनले चाहिँ मैले चाहिँ त्यस्तो म्यासेज गरेको होइन, पैसा चाहिँ मैले मागेको हो, 20,000 रुपियाँ चाहिँ मैले मागेको हो भनेर उनले भनेका छन्। यिनले भनेकी छन् भने उनले पनि 20,000 रुपियाँ त्यसले मागेकै हो, 20,000 रुपियाँ मागिसकेपछि मैले दिन्छु पनि भनेकै थिएँ भन्ने कुरा पनि उनले गरेका छन्। स्वीकार गरिराख्नु भएको छ, मैले बुहारीसँग हो भोइस कल छाडा बोल्थ्यौँ भनेर तपाईँले लेखेको होइन होला, तर आवाज त तपाईँको चिनिन्छ नि त, त्यो आवाज पनि तपाईँको होइन। अब यहाँनिर कुरा आउँछ, यो आवाजमा चाहिँ पक्कै पनि यिनले कुराकानी गरेको हो रे जहाजुले त्यस्तै भन्छन्, तर यिनले चाहिँ अब आवाजमा चाहिँ मैले बोलेको हो तर भोइस म्यासेज चाहिँ मैले गरेको होइन भनिरहेका छन्। यहाँ मलाई सरस्वती लाग्दा चाहिँ के लाग्छ भने गल्ती दुवैजनाले गरेका छन्, तर अब यिनले भनेकी छन् मैले 6 महिनाको गर्भ फालेको हुँ, मलाई त्यतिखेर त्यस्तै परिस्थिति परेको थियो र मलाई बोल्न बाध्य बनाइएको थियो, मैले झुट बोलेको थिएँ त्यतिखेर, मैले सत्य बोलेको होइन मैले झुट बोलेको, मलाई गर्व मैले बोकेको छैन, कसैको पनि गर्व बोकेको छैन, मलाई फसाइएको हो, मैले झुट बोलेको हो, यिनले भनिरहेकी छिन्। र यतिखेर मुकुन्द नाम गरेका एकजना अर्का व्यक्तिलाई पनि यिनले बिचमा मुसिरहेकी छिन्। आखिर के यो सब चलखेल कतै मुकुन्दको त होइन? मुकुन्दले लक्ष्मणलाई र रोहितालाई फसाउनको लागि, आफू टाढिनको लागि, फसाउनको लागि यो सब षड्यन्त्र गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँलाई के लाग्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यसमा चाहिँ गल्ती कसको देख्नुहुन्छ तपाईँ? तपाईँले पक्कै पनि यो घटना यो भिडियोलाई हेरिराख्नु भएको छ, हेर्नुभएको छ होला। तपाईँलाई के लाग्छ कसलाई दोषी देख्नुहुन्छ? दर्शक महानुभावहरू, यतिखेर यो घटना सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ, तपाईँले पनि यो घटना हेरिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा अवश्य पनि के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जसले 20,000 दिन्छ तँसँग बोरु एकला सुत्छु भने त 20,000 अहिले पठाइदिनु पर्ने अनि त मसँग सुत्ने, मैले भोइस कलमा त्यो बोलेको हुँ। अब तपाईँको जेठाजुले भन्नुहुन्छ मैले हो भोइसमा चाहिँ बोलेको, हामीले छाडा बोलेको दर्शकमा अब के लाग्छ भने मलाई यो दिदी चाहिँ अलिकति सोझो गाउँले पाराको सोझो दिदी हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन, यो दिदीलाई चाहिँ सायद कसैले फसाउन खोजेको पनि त हुनसक्छ। यो दिदीले यो सब क्रियाकलाप नगरेर उसलाई फसाउनको लागि कसैले षड्यन्त्र रचेको पनि हुनसक्छ मलाई त्यस्तै लागेको छ। अर्को कुरा चाहिँ यसमा यो भिडियोमा आएका कमेन्टहरू पढ्न चाहन्छु। यो घटनामा कसको आश सबैलाई सँगै राखेर छलफल गर्नुपर्छ, जसको गल्ती छ उसले सजाय पाउनै पर्छ भन्ने कुरा चाहिँ एकजना मित्रले गर्नुभएको छ। अनि अर्को लेख्नुभयो सायद यो दिदीको फेसबुक अरू कसैले चलाएको पनि हुनसक्छ भनेर लेख्नुभएको छ। साँच्चै नै मलाई पनि निर्दोष छिन् जस्तो लाग्छ तर अनुसन्धान गर्दा पत्ता लाग्ला जस्तो लाग्छ भनेर चाहिँ अर्को एकजना मित्रले लेख्नुभएको छ। यी नानी सोझे छिन्, गाउँलेहरू सबै एक छन्, किनकि यति धेरै आत्मा नभएको पशु होलान् श्रीमान भन्ने जन्तु
श्रीमान भन्ने जन्तु हे भगवान एकचोटि त माफ देऊ यार कस्तो समाज होला छ्या छ्या भनेर चाहिँ अर्को एकजना मित्रले चाहिँ कमेन्ट गर्नुभएको छ। सम्भवतः लाग्छ मलाई कसैले फसाउनको लागि यो सब गरिरहेको हुनसक्छ जस्तो मलाई लागेको छ। तपाईँलाई के लाग्छ अवश्य पनि तपाईँले मन मन लागेको कुरा कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म नवीन बिदा हुन्छु। अवस्था नमस्कार।